बढी म यो भिडियोमा ग्राप्स यानी जनरल रेस्पोन्सिबिलिटी असाइनमेन्ट सफ्टवेयर प्रिन्सिपलको केही प्रिन्सिपलहरूको बारेमा कुरा गर्न गइराखेको छौँ। यसको लागि एउटा सिम्पल इक्जाम्पलको कुरा गरौँ। पहिला एउटा सिम्पल केस युज केसको कुरा गरौँ। एउटा युज केस दिएको छ, ए टिचर वान्टेड ए सफ्टवेयर टु क्रिएट रिजल्ट्स अफ स्टुडेन्ट्स द्याट सफ्टवेयर सुड अलाउ हर टु इन्सर्ट मार्क्स अफ 5 डिफ्रेन्ट सब्जेक्ट्स फर इच स्टुडेन्ट. The software should calculate total, percentage and GPA for each student. Also, software should be able to show name of student in descending order by percentage of the students. र यो जुन युज केस दिएको छ यहाँनिर हामीले जब नाउन फ्रेज मात्र सिम्पल भनौँ, नाउन फ्रेज एनालाइसिस गर्छौँ त सडन क्लासहरू भेटाउँछौँ। जस्तै कि टिचर इज अ क्लास, त्यस्तै गरी सब्जेक्ट इज अ क्लास, स्टुडेन्ट इज अ क्लास। त्यस्तै गरी यहाँनिर मार्क्स भनेको चाहिँ के भयो, एट्रिब्युट हुने भयो, मार्क्स, टोटल, पर्सेन्ट एन्ड सो अन, दिज आर द एट्रिब्युट्स। अब हामीले यहाँ सिस्टम बनाउँदाखेरि पहिला क्लास बनाउँछौँ। जस्तै रिजल्ट एउटा अर्को अब्जेक्ट हो यहाँनिर। ओके, रिजल्ट बनायौँ, त्यसपछि हाम्रो अर्को हुन्छ क्लास स्टुडेन्ट, त्यसपछि हाम्रो अर्को क्लास सब्जेक्ट। ओके फाइन, अब यसले 3टा क्लासहरू बनायो। अब क्वेसन के आयो भन्दाखेरि रिजल्टमा अब हाम्रो के हुन्छ त स्टुडेन्टको इन्फर्मेसन हुन्छ। सो विल ह्याभ द स्टुडेन्ट अब्जेक्ट, त्यस्तै गरी सब्जेक्ट पनि हुन्छ, किनभने स्टुडेन्टले कुन सब्जेक्ट कति मार्क्स अब्टेन गर्यो भन्ने कुरा रिजल्टमा देखाइन्छ। सो स्टुडेन्टको इन्फर्मेसन र त्यो स्टुडेन्टले विभिन्न सब्जेक्टले कति मार्क्स अब्टेन गर्यो भन्ने कुरा हामी रिजल्टमा देखाउँछौँ। अब पहिलो क्वेसन के आयो भन्दाखेरि हु विल क्रिएट दिज अब्जेक्ट्स, स्टुडेन्ट एन्ड सब्जेक्ट भन्दाखेरि हाम्रो जुन जनरल रेस्पोन्सिबिलिटी असाइनमेन्ट सफ्टवेयर प्रिन्सिपल छ त्यसको एउटा प्रिन्सिपल छ, द्याट इज जुन क्रिएटर भन्ने प्रिन्सिपल छ त्यसको आधारमा हाम्रो के हुने भयो त, हु क्रिएट्स एन अब्जेक्ट ए। हाम्रोमा सिचुएसन के थियो त, स्टुडेन्ट र सब्जेक्ट कसले क्रिएट गर्छ त, र यो क्रिएटर डिजाइन प्याटर्न डिजाइन प्रिन्सिपल अनुसार के त, असाइन क्लास विथ द रेस्पोन्सिबिलिटी टु क्रिएट एन इन्स्टान्स अफ क्लास ए इफ वान अफ दिज इज ट्रु अर द मोर द बेटर। जति धेरै यो भनिएकोमा ट्रु छ त्यही नै राम्रो। जस्तै कि बी कन्टेन्ट्स अर कम्पोजिटली एग्रिगेट्स ए, बी भन्ने अब्जेक्टले यदि एलाई कन्टेन्ट गर्छ, ए इज पार्ट अफ बी, इन द्याट केस बी इज रेस्पोन्सिबल टु क्रिएट अब्जेक्ट ए। अर्को कन्डिसन बी रेकर्ड्स ए, बीले ए को इन्फर्मेसनलाई रेकर्ड गर्छ भने पनि बीले ए क्रिएट गर्छ। बी क्लोजली युजेस ए, बी भन्ने अब्जेक्टले यदि ए क्लोजली युज गर्छ, इन द्याट केस अल्सो बी विल बी क्रिएटिङ ए। अर्को बी हेज द इनिसियलाइजेसन डेटा फर ए, इन द्याट केस अल्सो बी विल बी क्रिएटिङ अब्जेक्ट ए। र हाम्रो यहाँनिर सिचुएसनमा के छ त, result contains or result uses student and subject. Result closely uses student object, closely uses subject. So responsibility of creating student and subject goes to result object. Okay, हाम्रो creator design principle को अनुसार okay object create गर्ने responsibility कसलाई जाने भयो त, result लाई जाने भयो। okay अर्को हाम्रो design principle छ ग्राफ्समा, द्याट इज इन्फर्मेसन एक्सपर्ट। र जुन इन्फर्मेसन एक्सपर्टले चाहिँ अब कुन प्रब्लमलाई एड्रेस गर्छ भन्दाखेरि हाम्रो सफ्टवेयर बनाउँदाखेरि देयर विल डिफ्रेन्ट अब्जेक्ट्स आर डिफाइन्ड बाई एट्रिब्युट्स एन्ड मेथड्स। एट्रिब्युट्स स्पेसिफाई स्टेट अफ द अब्जेक्ट भने मेथडहरूले चाहिँ बिहेभियर, द्याट बिहेभियर इज रिफ्लेक्टेड बाई मेथड्स। बिहेभियर आर रेस्पोन्सिबिलिटिज। नाउ हाउ वी क्यान असाइन द रेस्पोन्सिबिलिटी टु अब्जेक्ट, के कसरी गर्ने त भन्दाखेरि इन्फर्मेसन एक्सपर्ट भन्ने प्रिन्सिपलले के भन्छ त, कुनै पनि रेस्पोन्सिबिलिटी फुलफिल गर्न इन्फर्मेसन चाहिन्छ र जुन अब्जेक्टसँग त्यो इन्फर्मेसन छ त्यही अब्जेक्टलाई त्यो रेस्पोन्सिबिलिटी फुलफिल गर्ने जिम्मेदारी देऊ। असाइन ए रेस्पोन्सिबिलिटी टु द क्लास द्याट हेज द इन्फर्मेसन निडेड टु फुलफिल इट। अब हाम्रो यहाँ जुन युज केस छ त्यहाँ एउटा के छ त, टोटल पर्सेन्टेज जिपिए क्यालकुलेट गर्नु छ। नाउ विच अब्जेक्ट विल बी क्यालकुलेटिङ टोटल अब भनेको हरेक सब्जेक्टको मार्क्सहरूलाई हामीले एड गरेपछि विल गेट द टोटल। मार्क्स इन्डिभिजुअल सब्जेक्टको हुन्छ, तर अब टोटल कसरी क्यालकुलेसन गर्छ भन्दाखेरि टोटल क्यालकुलेट गर्न चाहिने इन्फर्मेसन कोसँग छ त,
that is the result, because result contains subject. From the subject, result can get the individual subject's marks. Individual subject को marks result ले subject को through बाट पाउन सक्छ. That means टोटल क्यालकुलेसन गर्न चाहिने इन्फर्मेसन कोसँग छ त रिजल्टसँग छ. सो अकर्डिङ टु इन्फर्मेसन एक्सपर्ट, ओके, हामीले टोटल क्यालकुलेट गर्ने, पर्सेन्टेज क्यालकुलेट गर्ने, जिपिए क्यालकुलेट गर्ने रेस्पोन्सिबिलिटी रिजल्ट अब्जेक्टलाई दिन सक्छौँ. बिकज अकर्डिङ टु द इन्फर्मेसन एक्सपर्ट, what it says is assign a responsibility to the class that has the information needed to fulfill it. यसले के प्रब्लम सल्भ गर्यो भन्दाखेरि कसरी चाहिँ हामीले अब्जेक्टहरूलाई रेस्पोन्सिबिलिटी सुम्पर्ने त, how we will be knowing which object should be doing what, वा कुनै एउटा जिम्मेदारी छ भने त्यो कुन अब्जेक्टलाई त्यो जिम्मेदारी दिने त भन्दाखेरि इन्फर्मेसन एक्सपर्टको डेफिनेसन अनुसार हामीले जुन अब्जेक्टसँग त्यो काम गर्नलाई चाहिने इन्फर्मेसन छ त्यसैलाई जिम्मेदारी दिने. ओके, हाम्रो केसमा पनि टोटल पर्सेन्टेज कसले क्यालकुलेसन गर्ने भयो त, द्याट इज द रिजल्ट. सो दिस रिजल्ट क्लास शुड ह्याभ द मेथड विच विल क्यालकुलेट, ओके, क्यालकुलेट टोटल. त्यस्तै गरेर यसले अर्को मेथड के छ त, void क्यालकुलेट पर्सेन्ट. यसले पर्सेन्टेज पनि क्यालकुलेसन गर्ने भयो, किनभने सब्जेक्टको मद्दतबाट इन्डिभिजुअल मार्क्स ल्याउन सक्छ, त्यसपछि टोटल पर्सेन्टेज निकाल्न सक्ने भयो. द्याट इज अकर्डिङ टु द इन्फर्मेसन एक्सपर्ट. त्यस्तै गरेर अर्को हाम्रो ग्राफ्सको डिजाइन प्रिन्सिपल छ, कहाँ गयो मेरो कर्सर, द्याट इज द लो कपलिङ. र लो कपलिङले के भन्छ त भन्दाखेरि हाउ टु रिड्युस द इम्प्याक्ट अफ चेन्ज. जब सफ्टवेयरमा चेन्ज गरिन्छ त त्यो चेन्ज चाहिँ सकेसम्म त्यो चेन्जको इम्प्याक्ट त्यो सफ्टवेयरमा थोरै हुनु पऱ्यो. भने मतलब एक ठाउँमा चेन्ज गर्यो भने त्यो धेरै ठाउँमा चेन्ज गर्न नपरोस्. थोरै ठाउँमा चेन्ज गर्नु मात्र पर्यो भने हाम्रो सफ्टवेयर मेन्टेन गर्न सजिलो हुन्छ. र जति धेरै ठाउँमा हामीलाई चेन्ज गर्नुपर्ने हुन्छ त्यति धेरै कम्प्लिकेसन हामीले फेस गर्नुपर्ने हुन्छ. त्यसैले लो कपलिङले के भन्छ त, चेन्जलाई कसरी घटाउने त, त्यो प्रब्लमलाई कसरी घटाउने भन्दा असाइन रेस्पोन्सिबिलिटी सच द्याट अननेसेसरी कपलिङ रिमेन्स लो. भने मिन्स अब्जेक्टहरूको बिचको जुन कपलिङ यानि डिपेन्डेन्सी सकेसम्म कम हुनु पर्यो र अब्जेक्टलाई जिम्मेदारी पनि यसरी दिनु पर्यो जसले गर्दाखेरि अब्जेक्टहरूको बिचको डिपेन्डेन्सी कम होस्. जस्तै हाम्रो यहाँ केसमा टोटल भर्खर टोटल क्यालकुलेसन कसले गर्छ भन्दा रिजल्टले गर्छ भनौँ होइन. ओके फाइन, बिकज रिजल्ट ह्याड द required information to calculate the total according to the information expert. र हामीले अर्को अब्जेक्ट यानी स्टुडेन्ट आफैले टोटल क्यालकुलेसन गर्छ भन्यो भने के हुन्छ त भन्दाखेरि स्टुडेन्टले टोटल निकाल्नको लागि हरेक सब्जेक्टको मार्क्स चाहियो. हरेक सब्जेक्टको मार्क्स हाम्रो सब्जेक्ट भन्ने अब्जेक्टमा छ र स्टुडेन्ट डजन्ट युज अर कन्टेन सब्जेक्ट. एक्चुअली सब्जेक्ट इज पार्ट अफ द रिजल्ट. सब्जेक्ट इज कन्टेन्ट विथिन द रिजल्ट. सो रिजल्ट के भन्छ रिजल्ट अब्जेक्टले नै सब्जेक्टको पनि अब्जेक्ट क्रिएट गर्ने रेस्पोन्सिबिलिटी लिएको छ. भनेपछि जब हामी स्टुडेन्टलाई त्यो रेस्पोन्सिबिलिटी दिन्छ टोटल क्यालकुलेसन गर्ने, इट हेज टु कोलाबोरेट विथ रिजल्ट एन्ड इट हेज टु कोलाबोरेट विथ सब्जेक्ट अल्सो. द्याट मिन्स हाम्रो जुन मार्क्स टोटल निकाल्नको लागि चाहिने जुन अब्जेक्टहरू छ त्यसको डिपेन्डेन्सी हाई हुने भयो कि टोटल निकाल्नलाई हामीले मार्क्स पनि सब्जेक्ट पनि चाहियो, रिजल्ट पनि चाहियो. यदि त्यो चाहिँ स्टुडेन्टले त्यो रेस्पोन्सिबिलिटी लिन्छ भने द्याट मिन्स देयर इज द हाई कपलिङ. तर रिजल्टले मात्र क्यालकुलेसन गर्ने हो भने त रिजल्टले त सब्जेक्टसँग कोलाबोरेट गर्ने भयो. रिजल्ट्सको डिपेन्डेन्सी सब्जेक्टसँग मात्र हुने भयो. अन्ली वान अब्जेक्ट इज डिपेन्डेन्ट अन अनदर अब्जेक्ट. सो डिपेन्डेन्सी इज लो, कपलिङ इज लो. तर यदि हामीले स्टुडेन्टलाई त्यो जिम्मेदारी दिनु हो भने स्टुडेन्टले रिजल्टसँग पनि कोलाबोरेट गर्नु पऱ्यो, सब्जेक्टसँग पनि पऱ्यो. रिजल्टले सब्जेक्टसँग गर्छ, स्टुडेन्टले रिजल्टसँग गर्छ भनेको मतलब डिपेन्डेन्सीको लाइन त बढ्ने भयो. द्याट इज द हाई कपलिङ. र यसमा चाहिँ अब हाई कपलिङ भएपछि कतै केही चेन्ज गर्यो भने त्यसको चेन्जको इफेक्ट माथि रिपल हुनसक्छ, माथिसम्म आउन सक्छ. भने मतलब माथि पनि कयौँ ठाउँमा हामीले चेन्ज गर्नुपर्ने हुनसक्छ. सो वी हेभ टु नो हाउ वी क्यान रिड्युस द्याट कपलिङ इफेक्ट भन्दाखेरि अब हाम्रो लो कपलिङ जुन प्रिन्सिपल छ त्यसको अनुसार चाहिँ के गर्नुपर्छ त, हामीले अब्जेक्टहरूलाई रेस्पोन्सिबिलिटी यसरी दिनु पऱ्यो जसको कारणले गर्दाखेरि अब्जेक्टहरूको बिचको डिपेन्डेन्सी कम होस्. सिम्पल. ओके, द्याट इज द लो कपलिङ. त्यस्तै गरेर अर्को प्रिन्सिपल छ हाम्रो ग्राफ्सको, द्याट इज द कन्ट्रोलर. त्यसले के भन्छ भन्दाखेरि वाट अब्जेक्ट बियोन्ड द युआई लेयर रिसिभ्स एन्ड कोअर्डिनेट्स द सिस्टम अपरेसन्स.
जस्तै युजर इन्टरफेस अहिलेको हाम्रो प्रब्लम जुन युज केसमा के छ त टिचर वान्टेड टु इन्सर्ट द डेटा अफ द मार्क्स डेटा अफ द डिफ्रेन्ट सब्जेक्ट्स फर द स्टुडेन्ट भनेपछि युजर इन्टरफेस त हुने भयो युजिङ द युजर इन्टरफेस टिचर विल बी इन्सर्टिङ द मार्क्स एन्ड आफ्टर इन्सर्टिङ द मार्क्स देयर विल बी सम बटन विच युजर विल क्लिक टु सबमिट द्याट मार्क्स अब सबमिट गरिसकेपछि नाउ विच अब्जेक्ट विल एक्ट युजर इन्टरफेसमा त बटन छ त्यो बटन क्लिक गरिसकेपछि अब कसले चाहिँ अब काम गर्छ त वाट फर्स्ट अब्जेक्ट बियोन्ड द युआई लेयर रिसिभ्स एन्ड कोअर्डिनेट्स द सिस्टम अपरेसन्स युजरले सबमिट गर्यो मतलब एउटा इभेन्ट जेनेरेट भयो नाउ हु विल ह्यान्डल द्याट इभेन्ट कन्ट्रोलरले के भन्छ असाइन द रेस्पोन्सिबिलिटी टु एन अब्जेक्ट रिप्रेजेन्टिङ वान अफ दि चोइस यहाँ भनेको मध्ये कुनै एउटा अब्जेक्टलाई त्यो रेस्पोन्सिबिलिटी देऊ होइन represents the overall system, a root object, a device that a software is running within or a major subsystem represents a use case scenario within which the system operation occurs. भने मतलब एउटा त के हाम्रो जस्तै युआईमा इभेन्ट भएको त्यो युआईको कन्टेनरलाई नै हामी जिम्मेदारी दिन सक्छौँ जस्तै कि हामीले रिजल्ट भनेको एउटा फ्रेम बनाएको छौँ युजर इन्टरफेस रिजल्टको डेटा राख्नको लागि सब्जेक्टहरूको डेटा राख्नको लागि त्यो फ्रेमलाई नै हामीले के गर्न सक्छौँ त त्यो बटन क्लिक गरेको इभेन्ट ह्यान्डल गर्ने रेस्पोन्सिबिलिटी दिन सक्छौँ बटनमा क्लिक गरेको इभेन्ट ह्यान्डल गर्न हामी ती फ्रेमलाई रेस्पोन्सिबिलिटी डेलिगेट गर्न सक्छौँ द्याट इज द डेलिगेसन मोडल युज विथ द जावा इन द जावा वी क्यान फाइन्ड लिसनर्स एक्सन लिसनर item listener different listeners are there mouse listeners are there in java र त्यो इभेन्ट ह्यान्डलिङ लिसनर भन्ने अब्जेक्ट टाइपको अब्जेक्टले गरिदिन्छ मतलब रेस्पोन्सिबिलिटी जब युजर इन्टरफेसमा युजरले इन्टरेक्सन गर्छ त इन्टरेक्सनको जवाबमा त्यो लेयर पछिको कुन अब्जेक्टले चाहिँ त्यो इभेन्टलाई ह्यान्डल गर्छ भन्दाखेरि या त ओभरअल सिस्टम या त रुट अब्जेक्ट या त कुनै सफ्टवेयर डिभाइस या त हामीले युज केस बनाउँदाखेरि अज्युम गरेको कुन अब्जेक्ट हो त त्यसलाई जिम्मेदारी दिदियो द्याट इज द बेसिक आइडिया बिहाइन्ड द कन्ट्रोलर डिजाइन प्रिन्सिपल अफ ग्राफ्स ओके सो रिमेम्बर द्याट युजर इन्टरफेसमा केही इभेन्ट भयो भने त्यो इमिडिएटली कुन अब्जेक्टले चाहिँ त्यो इभेन्टलाई ह्यान्डल गर्छ त वी आर नट सपोज टु अलाउ युजर इन्टरफेस टु ह्यान्डल द इभेन्ट जस्तै कि हामीले कागजको फर्म भर्छौँ त्यो फर्म भ्यालिडेसन कागज त्यो फर्म आफैले त गर्दैन नि देयर इज सम थर्ड पर्सन ओके विल भ्यालिडेट द डेटा त्यस्तै गरेर टिचरले जुन सब्जेक्टहरूको मार्क्स राखिसकेको हुन्छ त्यो प्रोसेसिङ गर्ने काम के कुनै अर्को अब्जेक्टलाई दिइदियो या त त्यो फ्रेम अब्जेक्टलाई नै दिइदियो या त हामीले युज केस बनाउँदाखेरि अज्युम गरेको इमेजिन गरेको कुनै हाइपोथेटिकल अब्जेक्टलाई त्यो जिम्मेदारी दियो रेस्पोन्सिबिलिटी डेलिगेट गरिदियो ओके जस्तै कि अब अर्को डिजाइन प्रिन्सिपल छ हाम्रो ग्राफ्सको हाई कोहेजन हाउ टु किप अब्जेक्ट्स फोकस्ड अन्डरस्ट्यान्डेबल एन्ड म्यानेजेबल एन्ड एज ए साइड इफेक्ट सपोर्ट लो कपलिङ भने मतलब कुनै पनि अब्जेक्टलाई चाहिँ कसरी हामीले रेस्पोन्सिबिलिटी असाइन गर्ने त जसको कारणले गर्दा लो कपलिङ चाहिँ मेन्टेन होस् जसले गर्दाखेरि अब्जेक्टहरूको बिचको डिपेन्डेन्सी कम होस् त जस्तै कुनै अब्जेक्टलाई धेरै रेस्पोन्सिबिलिटी दिँदैमा हाम्रो सफ्टवेयर राम्रो हुन्छ भने पटक्कै छैन जति धेरै जिम्मेदारी भयो त्यो कोड त्यति नै कम्प्लिकेटेड हुँदै जान्छ ओके त्यसैले के भन्छ भन्दाखेरि हाम्रो जुन हाई कोहेजन भन्नेले असाइन रेस्पोन्सिबिलिटी सो द्याट द कोहेजन रिमेन्स हाई ओके र सकेसम्म हाम्रो चाहिँ अब्जेक्टहरूलाई जिम्मेदारी यसरी दिनु पर्यो जसले गर्दाखेरि कोहेजन रिमेन्स हाई ओके सिम्पल युज दिस टु इभ्यालुएट अल्टरनेटिभ्स अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब्जेक्टले एक्चुअली गर्नुपर्ने काम के हो त उसले गर्नुपर्ने काम जति जम्मै गर्नै पर्यो र त्योभन्दा बढी गर्नै भएन जस्तै कि हाम्रो रिजल्टको केसमा यहाँनिर यदि सब्जेक्ट भन्ने नै अब्जेक्टलाई टोटल क्यालकुलेसन गर्ने जिम्मेदारी दियो भने के होला त किनभने सब्जेक्ट त इन्डिभिजुअल 5वटा सब्जेक्ट बनेको छ त्यो 5वटा सब्जेक्टको 5वटा अब्जेक्ट होला र हरेक अब्जेक्ट्समा आफ्नै मात्र मार्क्स होला र त्यो आफ्नो मार्क्सहरूबाट टोटल निकाल्नु पर्यो भने त इट विल बी अ बर्डन फर द सब्जेक्ट क्लास अर सब्जेक्ट अब्जेक्ट सब्जेक्ट भन्ने अब्जेक्टलाई त्यो बर्डन मात्र हुने भयो त्यसैले गर्दाखेरि हाई कोहेजनले के भन्छ भन्दाखेरि अब्जेक्टलाई रेस्पोन्सिबिलिटी यसरी दिनु जसले गर्दा ओभरलोडेड नहोस् अब्जेक्टले जे गर्नुपर्ने काम छ त्यति मात्र गरोस् त्योभन्दा बढी गर्दै नगरोस् जस्तै हाम्रो रिजल्ट भन्ने क्लासको केसमा यसले टोटल क्यालकुलेसन गर्छ पर्सेन्टेज निकाल्छ जिपिए लिन्छ अल राइट
तर रिजल्ट भन्ने क्लासमा हामी प्रिन्ट गर्ने पनि मेथड राखिदियो भने के हुन्छ त रिजल्ट प्रिन्ट गर्ने भनेपछि द्याट विल बी बिग मेस किन प्रिन्ट गर्नको लागि प्रिन्टरसँग कनेक्सन गर्नु पऱ्यो त्यसको लागि ड्राइभर प्रोग्राम हुनु पऱ्यो ड्राइभर ह्यान्डलर हुनु पऱ्यो अनि लेआउट मिलाउनु पऱ्यो त भनेपछि रिजल्टभित्र के भन्छ कोड हाई हुने भयो के त्यो र यदि प्रिन्ट गर्न हामीले छुट्टै एउटा क्लास वा अब्जेक्ट बनाइदियो भने रिजल्टको डेटा त्यो प्रिन्ट भन्ने अब्जेक्टमा जान्छ एन्ड द्याट विल टेक केयर अफ printer, how to print that document, how to manage the layout, that object will take the responsibility. त्यसैले गर्दाखेरि कुन अब्जेक्टले के जिम्मेदारी गर्ने हो त यसरी हामीले जिम्मेदारी असाइन गर्नु पर्यो जसले गर्दाखेरि अब्जेक्टहरुको बीचको डिपेन्डेन्सी कम होस् जस्तै कि मैले रिजल्टमा नै प्रिन्ट गर्ने पनि मेथड राखिदिए भने के हुने भयो त प्रिन्टरको ड्राइभर चेन्ज भयो भने त्यो रिजल्टको भित्र पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ त्यो ड्राइभरको नाम हैन सो द्याट मिन्स हाम्रो अर्को एउटा प्रिन्सिपल छ जस्तै कि के भन्छ ओपन क्लोज प्रिन्सिपल भन्छ ओपन फर एक्सटेन्सन क्लोज्ड फर चेन्जेस कुनै पनि अब्जेक्टलाई हामी एक्सटेन्ड गर्न सक्छौँ इनहेरिटेन्सको कन्सेप्ट युज गरेर we can extend that object using the concept of inheritance but it is closed for changes manipulation एउटा अब्जेक्ट हामीले बनाइसक्यौं यसले यो काम गर्छ we are sure about that हामीले perfectly define गरिसक्यौं so it should not be changed there should not be any possibility of making changes within that code that is the open close principle open for extension means inheritance को concept use गर्ने close for modification okay त्यसले गर्दाखेरि हामीले हाई कोहेजन मा के याद गर्नु पर्यो भन्दाखेरि अब्जेक्टहरुलाई जिम्मेदारी कसरी सुम्पिने त भन्दाखेरि सकेसम्म अब्जेक्ट ओभरलोडेड हुनु भएन जसले गर्दाखेरि विभिन्न अब्जेक्टहरुको बीचमा डिपेन्डेन्सी बढोस् so we have to clearly understand how to make low coupling possible between the objects when assigning the responsibility to objects so in this way we can use these graphs principles 5 different graphs principles to design a software okay thank you very much for watching this video I will be talking about remaining graphs principles in coming videos thank you very much for watching if you like my video kindly like it subscribe and share it thank you